कबड्डीमा काम गर्न सबैभन्दा सजिलो छ. नयाँ गीत आउँदैछ अरे नि होइन, कहिले अलि पछाडि कहिले गर्ने? कबड्डीकै पनि बाँकी छ, यो मन्डे रिलिज गर्ने भने कबड्डीकै पनि बाँकी छ. मन्डे रिलिज गर्ने, हामी पडकास्ट गर्ने रिलिज इन मन्डे सेम टाइम रिलिज गर्दै हुन्छ. ए के छ यो गीत चाहिँ स्पेसिफिक के छ सर यो गीत? यो चाहिँ त्यो स्टोरी प्रोग्रेसनमा एउटा प्लटभित्र लभ स्टोरी पार्ट डेभलप गर्नको लागि काली दाईले मिठो गीत बनाउनु भएको छ. त्यो गीत चाहिँ अब कस्तो भन्दाखेरि हामी पहिला जस्तो गरी प्लानिङ गरेनौँ. हामीले अब टेलर चाहिँ अलिकति सर्ट टाइम लिनुपर्छ, नत्र अब अहिले पहिलाको जस्तो छैन. दुई महिना तिन महिना अगाडि रिलिज गरिसकेपछि प्रमोसनल कन्टेन्टहरू पुरानो हुँदै जान्छ भन्ने उसमा लाग्यो. अनि हामीसँग अब गीतहरू, टेलरहरू, टिजरहरू, प्रमोसनल इभेन्टहरू थुप्रै थियो. अनि सँगसँगै के भइदियो भन्दाखेरि अब गीत चाहिँ अगाडि रिलिज गर्नु पनि मन थियो फेरि, किनभने राम्रो गीत थियो अनि साथी सर्कलहरूले पनि एकदमै सुझाइरहेको थियो. अब एउटा कुरा चाहिँ दर्शकले एउटा अनएक्सपेक्टेड चिजभित्र भेटेको छ भन्ने पनि हो एकैचोटि हलभित्र गइसकेपछि, होइन. अनि अर्को चाहिँ अब हामीले अगाडि प्रमोसनल प्लानमा तपाईँको तयारी पनि गर्न सकेन, त्यो कारणले हाम्रो एउटा गीत रिलिज हुन बाँकी छ. पहिला मान्छे जान्थ्यो, मान्छे ट्रेलर हेर्थ्यो, मान्छे सिनेमा हेर्न जान्थ्यो, मान्छे सिनेमा अर्कै पाउँथ्यो, ट्रेलर अर्कै पाउँथ्यो, होइन. अहिले के छ, अहिले हजुरलाई के लाग्छ? अब आफ्नो त भन्न मिल्यो, अरूको खासै भन्न मिल्दैन भन्नु. ट्रेलर भने चाहिँ हजुरको कस्तो भन्दाखेरि कम्प्लिटली मुभीको प्रमोसनल कन्टेन्ट हो क्या त्यो. त्यो चाहिँ अब मान्छेले कसैले सामान्य बनाउँछ, कसैले एकदमै त्यो होइन कसरी आकर्षण, खास गरी त्यो प्रमोसनल कन्टेन्ट हो भनेपछि अब मुभी हेर्नलाई निम्त दिने एउटा आकर्षण राखेरै बनाउने हो, होइन. यो चाहिँ हेर्नुपर्छ भन्ने फिल त गराउनु पऱ्यो नि त दर्शकलाई, हलसम्म तान्नलाई त मुख्य कुरा. मुभीको कुरामा त ट्रेलरले नै आकर्षण गर्ने हो, होइन. गीतहरूले चाहिँ एउटा माहौल बनाइदिने हो. इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेशन. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.